निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचरा कटाक्षः श्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीं सरस्वतीं संसृतकामधेनुं सरस्वतीं संसृतकामधेनुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 जामजित दोषगृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकशामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः चरतो नुचरे निगमः। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण। श्रीयःपति अकारण करुणावरुणालय भक्तवांछा कल्पतरु तडितुत पीताम्बरधारी भगवान श्रीमन्नारायण प्रभु को भागमय मूर्ति श्रीमद् भागवत महापुराण को स्वाध्यायशाला यो भागवत पाठशालामा आजको आधुनिक प्रविधिलाई प्रयोग गर्दै उपयोग गर्दै गर्दै हामीहरू यो आनन्दमय भगवानका पावन चरित्र अनि भगवानका चरित्रले ओतप्रोत भएको तत्त्वहित पुरुषार्थलाई प्रतिपादन गर्ने र सरल र सुगम ढङ्गले ब्रह्मबोध ब्रह्मज्ञान गराउने र मुक्तिको मार्ग के रहेछ, मान्छे बाँच्ने कसरी रहेछ, मर्ने कसरी रहेछ र यो भवसागरबाट पार तर्ने कसरी रहेछ भनेर सजिलैसँग यो जीवलाई ब्रह्मसँग जोड्ने, नरलाई नारायणसँग जोड्ने, आत्मालाई परमात्मासँग जोड्ने, भक्तलाई भगवानसँग जोड्ने यो अलौकिक अद्भुत अमृतमय धारा यो श्रीमद् भागवत को रसास्वादन हामीले गर्दै स्वाध्याय स्वानुभव गरिरहेका छौँ। अहिले यो फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र हाम्रो गुगल मिटमा जोडिनुभएका सम्पूर्ण छात्रवृन्द र युट्युबबाट जहिले पनि हजुरहरूले यो प्रसङ्गलाई सुन्न सक्नुहुन्छ। यसरी यसलाई सुरक्षित पनि गर्दै गर्दै हामी आइरहेका छौँ र आज श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 5औं अध्यायमा हामी पुगिरहेका छौँ। विदुरजी र उद्धवजीको मधुरतम मिलन अनि भगवत चर्चाले ओतप्रोत भएको आनन्दवर्धक प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ, जहाँ भगवानको दिव्य मङ्गल विग्रहका सुन्दर झाँकीहरूको वर्णन अनि भगवानका दिव्य मङ्गल विग्रह र दिव्य आत्मामा भएका अलौकिक भगवानका अद्भुत गुणहरू, सौन्दर्य, लावण्य आदि गरिएका मङ्गल विग्रह श्री विग्रहका गुणहरूको साथसाथै आत्माका गुणहरू सौशील्य, वात्सल्य, मार्दव, आर्दव, दया, कारुण्य आदि गरिएका गुणहरूको प्रशस्त अनुभव गर्दै गर्दै अब भगवानका लीला चरित्रमा भगवानले गर्ने जो यो ब्रह्माण्डको सृष्टि स्थिति संहार सम्बन्धी धेरै कुराहरू आजको प्रसङ्गमा यो सृष्टि कसरी हुन्छ, पालन कसरी हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। हुन त
सृष्टिको प्रक्रियाबाट नै यो श्रीमद् भागवत वाङ्मयको प्रारम्भ भएको छ। सृष्टिको सन्दर्भलाई उठाउँदै उठाउँदै जन्माद्यस्य यतः कारणं तु ध्येय, वेदान्तहरूले उपनिषदहरूले कारणको ध्यान गर्नुपर्छ भनेर प्रेरणा गरेका छन्। यो कार्य जगतमा आएका सम्पूर्ण जीवहरूले कारणको खोजी गर्नुपर्छ आफ्नो मूल स्वरूपलाई प्राप्त गर्नको लागि, आफ्नो मूलमा भेटिनको लागि, मूलसँग जरोसँग जोडिनको लागि चाहिँ कारणको खोजी गरिनुपर्छ भनेर नै जन्माद्यस्यतः वेदान्तमा पनि धेरै ठाउँमा यो सदैव सौम्येदमग्रमा आसीत् सदैव सौम्येदमग्र आसीत् एकमेवा द्वितीयं ब्रह्म भनेर असद्वा इदमग्र आसीत्, कहीँ सत कहीँ असत कहीँ के गरेर यो मूलको खोजी गरिनुपर्छ, कारणको खोजी गरिनुपर्छ भन्ने कुरा नै आएका छन्। र हामीले द्वितीय स्कन्धमा पनि सृष्टिका प्रकरणलाई केही भिन्न तरिकाले अध्ययन गऱ्यौँ। अब यहाँ ती रहेका कुराहरूलाई सबै ठाउँमा बताएका कुराहरूलाई मिलाउँदाखेरि बल्ल अङ्ग पुरा हुन्छ। र आज पनि विदुरजीले फेरि मैत्रेयजीसँग त्यस्तै कुरा सोध्नुहुनेछ र हामी त्यो अध्यायमा प्रवेश गर्दैछौँ। हिजोको प्रसङ्गमा उद्धवजीसँग छुट्टिएर नचाहँदै पनि उद्धवजी र विदुरजी अब आफ्नो गन्तव्य लिँदै लिँदै उद्धवजी बद्रिकाश्रममा जानुभयो हैन। जसका साथ जिन्दगी भर नै बस्ने भन्ने आश थियो, उस प्याराले निष्ठुर सरी भई आज्ञा बद्री बस्न दियो। रुँदै रुँदै उद्धवजी भगवानका एक एक गुण सम्झँदै बद्रिकाश्रमतिर जानुभयो र भगवानका एक एक गुणलाई सम्झँदै रुँदै रुँदै त्यस्तै गरेर अत्यन्त भक्तिवर्धक छ यो प्रसङ्ग। विदुरजी पनि हरिद्वारमा पुग्नुहुन्छ र हरिद्वारमा गएर हरिद्वारे कुशावर्ते बिल्वके नील पर्वते स्नात्वा कनकले तीर्थे नरो नारायणो भवेत्। हरिद्वारको ठुलो महिमा बताइएको छ हैन। हरिद्वारको कनखल क्षेत्र र कुशावर्त भनेको दामोदर कुण्ड अनि बिल्व पर्वत भनेको यो बराह क्षेत्रमा माथि पर्दछ। यसरी यिनी पवित्र स्थानमा जसले दर्शन गर्छन् र त्यहाँ गएर स्नान गर्छन् भने ती नर भए पनि नारायण हुन्छन् भनेर स्कन्द पुराणमा यस्तो महिमा वर्णन गरिएको छ। त्यस्तो पवित्र स्थान भगवतपदी विष्णुपदी भागीरथी माता भागीरथीको उत्ताल ताल तरङ्गले अभिसिञ्चित भएको पवित्र क्षेत्र हरिद्वारमा पुग्नुहुन्छ। अब त्यही प्रसङ्ग 5औं अध्यायमा आउनुहोस् हामी सँगसँगै उच्चारण गरौँ। जो अहिले भर्खरै नयाँ नयाँ जोडिनु भएको छ र स्वाध्याय आफैले भागवतमा के रहेछ त भनेर बुझ्ने संस्कृत वाङ्मयमा अलिअलि गति मात्रै भएका तर संस्कृतबाट आफै बुझ्न नसक्ने तर भन्दिएदेखि बुझ्न सक्ने क्षमता भएका छात्रहरूलाई विशेष गरेर छात्र त हामी सबै जिज्ञासु छात्रै हो। यो संसारमा रहँदासम्म हामी कसैसँग नि पूर्ण ज्ञान हुँदैन। अलिअलि जानेको कुरा अब साटासाटी गर्ने हो र यो साटासाटी गर्ने क्रममा यो आफ्नैले सुन्न पाए कस्तो हुन्थ्यो भनेर कहीँ साप्ताहिक रूपमा हामीले कथा सुन्दाखेरि यी सबै मसिनो गरी सुन्न पाइएको हुँदैन। अब 7 दिनमा 18,000 श्लोकको त के कथा भन्न भ्याइन्छ, कसले भनिन्छ र कसैले पनि सक्ने कुरा हुँदैन। र अहिले चाहिँ समयले हामीलाई सबैलाई अवसर दिएको छ र पछि पनि यसमा जोडिएर फेरि के भएछ भनेर हेर्न सकिन्छ। पुस्तक लिएर बस्नु भएको छ भने यो तृतीय स्कन्धको 5औं अध्यायको प्रथम श्लोक श्री शुक उवाच ओम नमो भगवते वासुदेवाय द्वारी द्युनद्या ऋषभः कुरुणा मैत्रेयमासीनमगाधबोधम् छत्तोपसृत्याच्युतभावशुद्धः पप्रच्छ सौशील्यगुणाभितृप्तः। हजुरहरूले पनि अब यहाँ त सुनिएको छैन, सँगसँगै एकदम बोलेर उस्तै आवाजमा हामीलाई अनुकरण गर्दै गर्दै अब कसले कोठामा एक्लै बस्नुभएको होला, कसैले गाली गर्दैन, केही हुँदैन, मजाले यो स्वर
सस्वर भागवतको एउटा एउटा श्लोक सँगसँगै पढ्ने अनि अर्थ चाहिँ श्रवण गर्न सक्नुहुन्छ। कि द्वारी द्युनद्या ऋषभः कुरूणां मैत्रेयमासीनमगाधबोधं क्षत्तोपसृत्याच्युतभावशुद्धः पप्रच्छ सौशील्यगुणाभितृप्तः। इतऊर्ध्वं तृतीयचतुर्थस्कन्धाभ्यां विदुरमैत्रेयसंवादं वदिष्यन्स् तौ तावद् विदुरस्य मैत्रेय उपशक्ति प्रकारं विदुर पृष्ठ भगवल्लीलारूप महदादि सृष्टि प्रकारं च आह पञ्चमेन अध्यायेन। अब यो पाँचौं अध्यायमा नयाँ अध्याय, यहाँबाट नयाँ सिलसिला सुरु हुन लागेको छ। तृतीय स्कन्ध र चतुर्थ स्कन्ध यो सम्पूर्ण विदुर मैत्रेयको संवादले युक्त भएको छ, जहाँ विदुरजीले सोध्दै जाने र विदुरजीका जिज्ञासालाई उत्तर दिने क्रममा मैत्रेयजीले महाभाग व्यासका परम मित्र भएका मैत्रेयजीले उत्तर बताउँदै जाने। यसमा बडा सुन्दर सुन्दर प्रसङ्गहरू आउँदैछन् र जसमा भगवानका लीला स्वरूप यो महदादि सृष्टिको जो प्रक्रिया हो यसलाई यो पाँचौं अध्यायमा विस्तारपूर्वक प्रश्न गरिनेछ र यो प्रश्न गरेर अनि त्यहाँ फेरि उत्तर बताउन क्रम सुरु हुन्छ। यसैमा द्युनद्या, अब पदको अर्थ यथा रूपले द्युनद्या, द्यु नदी, द्यु भनेको आकाश हैन, द्यु भनेको आकाश, आकाशमा बग्ने नदीलाई द्यु नदी भनिन्छ, गङ्गा भनिन्छ। द्युनद्याः गङ्गायाः, गङ्गाजीको द्वार, गङ्गाजी जहाँ धरतीमा अवतरण भएर सातवटा स्रोतको रूपमा मन्दाकिनी भएर अलकनन्दा, मन्दाकिनी, गङ्गा आदि गरिएका अनेक नामले ठाउँ ठाउँमा धारा मिल्दै आएर जहाँ स्रोत बनेर अब चाहिँ हरिद्वारमा आइसक्नु भएको छ। त्यो हरिद्वार भनेको चाहिँ भगवान श्री हरि बद्रीनाथ प्रभुको दर्शन गर्न जाने मूल स्थान, त्यो प्रवेश स्थान भएको हुनाले त्यसलाई हरिद्वार भनिन्छ र कसैले त्यसलाई हरद्वार पनि भन्नुहुन्छ हैन। हरिद्वार जे भने पनि हरद्वार भनेको चाहिँ भगवान शङ्करजी जो केदारनाथमा बस्नु भएको छ र भोलेनाथ शङ्कर भगवानलाई दर्शन गर्न जाने भक्तहरूले हरद्वार भन्दै त्यहाँबाट प्रवेश गर्नुहुन्छ भने अब भगवान श्रीमन्नारायण श्री विष्णु प्रभुको दर्शन गर्न, बद्रीनाथ प्रभुको दर्शन गर्न जाने भक्तहरूले हरिद्वार भन्नुहुन्छ। जे होस्, हरिद्वार भने पनि हरिद्वार भने पनि हरिहरद्वार भने पनि सर्वदेवात्मक भगवानको दर्शन गर्न जाने त्यो उद्गम स्थान भएको हुनाले यसलाई हरिद्वार नै भनेर प्रसिद्ध छ। र त्यस्तो हरिद्वार द्युनद्या, द्वारी द्युनद्या भनेको हरिद्वारमा कुरूणाम ऋषभ, कुरु वंशमा ऋषभ भनेको अत्यन्त श्रेष्ठ भएका जो विदुरजी हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ त हैन, उहाँ चाहिँ अच्युत भाव शुद्ध हुनुहुन्छ। अब यसको हामी अर्थ क्रमशः गर्दै जानेछौँ। अब कुरुमा श्रेष्ठ भएका विदुरजी मैत्रेयको शरणमा जानुभएको छ। वेद उपनिषदमा बताइएको छ कि तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत्, तत्त्वज्ञानको लागि गुरुको शरणमा जानु हैन। अनाचार्यो नतम विन्देत, आचार्य नभएका व्यक्तिले भगवत प्राप्ति गर्न कहिल्यै सक्दैन, ब्रह्मज्ञान गर्न सक्दैन। आचार्यवान पुरुषो वेद भनेर वेदले प्रशंसा गरेका छन्। आचार्यवान पुरुषले नै भगवत प्राप्ति गर्न सक्छ, भगवत तत्त्वको यथार्थ ज्ञान गर्न सक्दछ। नभएदेखि अब यो पुराण वाङ्मयमा पनि धेरै पुराणहरूमा धेरै थरी कुराहरू बताइएको छ। त्यो बुद्धि वैशद्य र रुचि अनुसार उपासकहरूको रुचि अनुसारले भिन्न भिन्न, अब पुराणहरूमा भिन्न भिन्न शैलीले भिन्न भिन्न देवताहरूको लाई उपास्यको रूपमा प्रतिपादन गरिएको छ। अब तत्त्वको निर्णय गर्ने कसरी त भन्दाखेरि त्यो गुरु शरणमा नगइकन तत्त्वको निर्णय ब्रह्मबोध, अखण्ड ब्रह्मबोध हुन सक्दैन। र ब्रह्मबोध गर्न, ब्रह्मको यथार्थ ज्ञान गर्नको लागि
अत्यन्त आवश्यक छ कि गुरुको शरणमा जाओस् भनेर वेदले नै आज्ञा दिएका छन् कि तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समितपाणी श्रोत्रियम ब्रह्मनिष्ठम। गुरु कस्तो हुनुपर्छ भनेर गुरुका लक्षण पनि बताइएको छ। श्रोत्रिय भनेको श्रुत वेदान्त, वेदान्त आदि शास्त्रको तत्त्वलाई जानेको हुनुपर्दछ, बहुश्रुत हुनुपर्दछ। अनि ब्रह्मनिष्ठ, भगवानमा ब्रह्ममा निष्ठा भएको हुनुपर्छ। त्यस्ता गुरुको शरणमा जानु भनेर अब गुरुको उक्त लक्षणहरू हाम्रा 12औं शताब्दीमा अवतार लिबक्सेका श्रीमद् वेदान्त देशिकाचार्य स्वामीजी महाराजले गुरुको लक्षण बडा सुन्दर ढङ्गले बताउनु भएको छ। अब त्यो अहिले यहाँ विस्तार गर्दाखेरि यहीँको फेरि यो हाम्रो स्वाध्यायमा जो भागवतको यहाँ पद पदको अर्थ गरिँदैछ, यसमा केही व्यवधान आउँछ होला जस्तो लाग्छ। नभए गुरुका लक्षण बताउने क्रममा सिद्धम सत्सम्प्रदाये स्थिरधियम अनघम श्रोत्रियम ब्रह्मनिष्ठम सत्वस्थं सत्यवाचं समयनियतया साधुवृत्त्या समेतं दम्भासूयादिमुक्तं जित विषयगणं दीर्घबन्धुं दयालुं स्खालित्ये शासितारं परहितपरकं देशिकं भूष्णुरीप्से। तत्व जिज्ञासु शिष्यले यस्तालाई गुरु बनाउनु। सिद्धम सत्सम्प्रदाय, सत्सम्प्रदाय भनेको अब यहाँ सम्प्रदाय शब्दको अर्थ सुनेर नै कोही कोही चिडिनुहुन्छ। आजभोलिका राजनीतिक गन्ध चढेका व्यक्तिहरूले सम्प्रदाय, हामी चाहिँ कुनै सम्प्रदायवादी हैनौँ। अब धेरै थरी अरूले पनि हामी चाहिँ सनातनी हौँ, सम्प्रदाय होइन। सम्प्रदाय भनेको के हो भनेर उदयनाचार्यले, न्यायवार्तिककार उदयनाचार्यले सम्प्रदायको अर्थ सम्यक प्रदीयते गुरु परम्पराया वेदार्थ ज्ञानमिति सम्प्रदाय भनेर यस्तो अर्थ गर्नुभएको छ। जो सम्यक प्रकारले गुरु परम्पराद्वारा, जो गुरु परम्पराद्वारा लक्ष्मीनाथ समारम्भम अथवा सीतानाथ समारम्भम, राधानाथ समारम्भम जहाँबाट सुरु हुन्छ, यही भागवतमा पनि दुई प्रकारका सम्प्रदायको प्रचलन छ भनिन्छ। भगवान नारायणले यो भागवत पनि सम्प्रदायद्वारा आएको ग्रन्थ हो हैन। नै वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरः भनेर महात्म्यमा पनि बताइएको छ। भगवान श्रीमन नारायणले ब्रह्माजीलाई उपदेश गरेको हैन। यो भगवान श्रीमन नारायणले ब्रह्माजीलाई उपदेश गरेको र ब्रह्माजीले नारदलाई, नारदले व्यासलाई, यसरी यो गुरु परम्पराद्वारा आएको ज्ञानधारा हुनाले यसलाई सम्प्रदाय भनिएको हो। अर्को भगवान नारायणले शेषलाई उपदेश गर्नुभयो र शेषले सनत कुमारलाई उपदेश गर्नुभयो र त्यो अर्को धाराबाट आएको भनेर यो तृतीय स्कन्धमा चाहिँ अब शेष परम्परा भनेर 8 अध्यायबाट प्रारम्भ हुन्छ। यसरी यो गुरु परम्पराबाट प्राप्त भएको ज्ञानलाई ग्रहण गर्ने जो तरिका हो र त्यो तरिका चाहिँ यथार्थ अनुपालन गर्दै गर्दै र गुरुको पासमा समीपमा जाँदाखेरि कसरी जानुपर्छ भन्ने कुरो यो श्लोकले बताइदैछ। हामी अनुभव गरौँ कि अगाध बोधम मैत्रेयमासीनम अगाध बोधम। मैत्रेय भनेको मित्रका पुत्र जो मैत्रेयजी हुनुहुन्छ, कुशारुका पुत्र मैत्रेयजी हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ त भन्दाखेरि उहाँ बसिरहनु भएको छ, भगवानको ध्यान भगवत चिन्तन गरेर भगवत चर्चा गरेर बसिरहनु भएको छ र उहाँमा कति ज्ञान छ त्यो कुरा बताइन्छ। गुरुमा पनि तत्त्वज्ञान चाहिन्छ भनेर यो लक्षण यसमा परिपूर्ति हुनुपर्छ भन्ने सङ्केतको लागि पनि यो पद यहाँ विन्यास भएको छ कि अगाध बोधम मैत्रेयमासीनम अगाध बोधम। मैत्रेयजी कस्तो हुनुहुन्छ त भन्दाखेरि अगाध बोधम, अगाध भनेको पार नपाइने कि गुरुमा कति ज्ञान छ भनेर त्यो शिष्यले अथवा अरूले उहाँलाई नै थाहा छैन कति बोध छ भनेर। अपार ज्ञान भएका भनेको अगाध बोधम। अगाध बोध भनेको अपार बोध आत्म परमात्मा यथार्थ ज्ञानम यस्य छ। आत्मा र परमात्माको गम्भीर बोध भएका, अगाध बोध भनेको गम्भीर गहिरो ज्ञान भएका भनिन्छ, यथार्थ ज्ञान भएका। तम अनवगाह्य ज्ञानम मैत्रेयम, असीम ज्ञान भएका मैत्रेयजीको उप भनेको नजिकमा श्रित्य गएर, उपश्रित्य नजिक समीपे गत्वा श्रोत्रियम ब्रह्मनिष्ठम भने अनुसार गुरुपसत्ति गर्दै गर्दै
अच्युत भाव शुद्ध। अब यो चाहिँ विदुरजीको विशेषण हो यो अच्युत भाव शुद्ध भनेको। अच्युत अच्युत भावेन भगवत भक्त्या शुद्ध निर्मल भगवत भक्तिपूत अन्तःकरण। भगवानको भाव भनेको भगवानको भक्तिभावले शुद्ध भएको छ, अन्तःकरण निर्मल भएको छ, पवित्र भएको छ। अन्तःकरण भनेको हृदयमा हुने जो मन बुद्धि चित्त अहङ्कार सबै विशुद्ध शुद्ध परिशुद्ध भएका। यसले चाहिँ के बताउँछ भन्दाखेरि शिष्यका लक्षणहरू बताउँछ है। गुरु शरणमा जाने शिष्यमा हुनुपर्ने जुन लक्षण हो, जुन स्वरूप हो, त्यो चाहिँ अच्युत भाव शुद्ध भन्ने पदले बताउँछ हैन। तो यहाँ यस एउटै श्लोकमा गुरुको लक्षण पनि बताइयो र शिष्यको लक्षण पनि बताइयो। शिष्यको चाहिँ शास्त्र विश्वासशाली हुनुपर्छ है। खाली अब शिष्यमा चाहिँ गुरुमा भगवानमा र शास्त्रमा विश्वास भएको शिष्य हुनुपर्छ भनेर यहाँ शिष्यका लक्षणहरू प्रशान्त चित्ताय सम्यक प्रशान्त चित्ताय समान्विताय उपनिषदले चर्चा गरे अनुसार प्रशान्त चित्त भएको समदम आदिले युक्त भएको शिष्य हुनुपर्छ भनेर जुन कुरा बताइएको छ यो श्रुतिको जो अर्थ हो यो चाहिँ सम्पूर्ण अर्थ विदुरजीमा घटिरहेको छ। अनि सौशील्य गुणाभितृप्तः क्षत्तोपसृत्याच्युत भाव शुद्ध। अच्युतको भगवान अच्युतको भक्तिभावले शुद्ध परिशुद्ध भएका विदुरजी। अनि उहाँ चाहिँ विशेष गरेर आफूलाई उपदेश गर्ने जो गुरु हुनुहुन्छ मैत्रेय स्वामी हुनुहुन्छ, उहाँको सौशील्य गुणले अभितृप्त भएको प्रसन्न भएको हुनुहुन्छ यो कुरा बताइँदैछ। भन्नाले गुरुमा ज्ञान त छ तर सौशील्य भनेको भन्ने गुण छैन भने जति बेला पनि दण्ड मात्रै र सजायको मात्रै व्यवस्था गर्ने, विभिन्न कानुन र नियम मात्रै बताउने, तर शिष्यलाई उपदेश चाहिँ गर्नभन्दा पनि अरू कुराको झन्झट बोकाउने, त्यो गर्यो भनेदेखि शिष्यले गुरुमा भएको ज्ञानलाई उपलब्ध गर्न सक्दैन। त्यसो हुनाले सौशील्य नाम गरेको गुणले युक्त भएका हुनुहुन्छ मैत्रेयजी भनेर यो कुरा बताइँदैछ। सौशील्य गुणाभितृप्त भनेको सौशील्य भनेकै के हो त पहिले ल सौशील्य भनेको महतो मन्दैसह निरन्ध्रेण संश्लेषः सौशील्यम। महतो मन्दैसह निरन्ध्रेण संश्लेषः सौशील्यम। ठुलो भएर पनि आफूमा भएको ठुलोपन बडप्पन नदेखाइकन एकदम उस्तै भएर अब शिष्यसँग सँगै साथी सहपाठी मित्र जस्तो व्यवहार गर्दै गर्दै उसको अज्ञानलाई दूर गर्नको लागि कोसिस गर्ने जो गुण मैत्रेयजीमा थियो त्यसबाट अत्यन्त प्रभावित हुनुभएको छ विदुरजी भनेर। सौशील्य गुणाभितृप्तः सन्तुष्टः प्रभावितः पप्रच्छ सौशील्य गुणाभितृप्त। यस्ता श्रेष्ठ मैत्रेयजीलाई प्राप्त गरेर अनेन आचार्यत्व पूर्तिरुक्ता। शिष्यका लक्षण र आचार्यका लक्षण दुवैले यहाँ एकदम परिपूर्ण भएको यो संवाद छ है भनेर यो यति सानो एउटा श्लोकमा यी धेरै कुराहरू भनेर गुरु शिष्यका लक्षणहरू बताइयो। र अगाडि विदुरजीले सोध्नुभयो, के सोध्नुभयो त? अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग छ। बडो ध्यान र सावधानीको साथमा हजुरहरूले सुनिबक्स्योस्, हामीहरू अनुभव गरौँ। विदुर उवाच। अब दोस्रो श्लोक। सुखाय कर्माणि करोति लोको न तैः सुखं वान्यदुपारमं वा विन्देत भूयः तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। यदत्र युक्तं भगवान् वदेन्नः। परीक्ष लोकान् कर्मचितान् ब्राह्मणो निर्वेदमायात् भन्ने श्रुतिको अर्थ यस श्लोकले विवरण गर्दैछ। हेर्नुहोस् त विदुरजीले जब सोधिरहनु भएको छ नि, संसारका सारा कुराहरूलाई देखेर कर्मले सङ्कलन गरेका जति पदार्थहरू छन्, कर्मद्वारा आर्जन गरेका जति पदार्थहरू छन्, तिनीहरू सधैँ रहिरहने होइन रहेछन्, स्थायी भावमा रहने होइन रहेछन्, यी विनाशी छन्, नाशवान छन्, क्षणिक छन् भन्ने कुरालाई जानेर अनि वैराग्यले युक्त भएको हुनु
भन्ने यो श्रुतिको अर्थ छ। परीक्ष लोकान कर्मचितान। जसरी यहाँ हामीले भकारीमा जम्मा गरेर राखेको धान निकाल्दै अब त्यसलाई खर्च गर्दै गएपछि सकिन्छ, भकारी पनि रित्तिन्छ। र बैंकमा जम्मा गरेको पैसा पनि दिनदिनै निकाल्दै खर्च गर्दै गरेपछि बैंक पनि रित्तिन्छ। अब पकेटमा राखेको छ भनेदेखि गोजीमा राखेको पनि निकाल्दै खर्च गर्दै गएपछि रित्तिन्छ, सकिन्छ, रित्तिन्छ। जसरी यहाँ हामीले सङ्कलन गरेको पदार्थ प्रयोग गर्दै उपयोग गर्दै भोग गर्दै गएपछि सकिन्छ। र हामीले लोकमा यहाँ लौकिक कर्मद्वारा आर्जन गरेका स्वर्ग आदि लोकको जो सुख हो त्यो पनि सातिशय हुँदैन, त्यो पनि सदा स्थायी रहँदैन भन्ने कुरालाई विभिन्न अनुभवहरूद्वारा जानेर अब यसको विवरण अब वैराग्यले युक्त हुनु भन्ने जो कुरा हो त्यसको यस श्लोकका एक एक पदबाट अर्थ गरिँदैछ। सुखाय कर्माणि करोति लोकः। लोक भनेको जनः, लोक भनेको जनः, संसारमा भएका जति पनि जनहरू मनुष्यहरू छन् सबैको प्रयत्न के हुन्छ भने जन्मेदेखि मर्ने बेलासम्म, उम्रेदेखि खुम्रेसम्मका भनेर मेरा आचार्यश्रीले भनिबक्सिन्थ्यो। उम्रेदेखि खुम्रेसम्मका, ब्रह्मादेखि भुसुनासम्मका सबै प्राणीहरूको एउटा मात्र लक्ष्य र एउटा मात्र उद्देश्य के हो भने कसरी सुखी बन्ने भनेर सुखका लागि सुखको लिप्साले अब मिठो पाए नमिठो छोड्ने, राम्रो पाएपछि नराम्रो छोड्ने, सुविधा भयो भने असुविधालाई परित्याग गर्ने, कसरी हुन्छ सुख प्राप्त गर्न खोज्नु। हुन त यो जीवात्माको नैसर्गिक अधिकार पनि हो। यो जीव सुख स्वरूप परमात्माको अंश भएको हुनाले, सुख स्वरूप परमात्माकै एउटा अंश भएको हुनाले यसले सुखको आनन्दको खोजी गर्नु यसको नैसर्गिक अधिकार पनि हो। र हामी त्यो अनुभव पनि गर्छौँ। पशुहरूले पनि राम्रो मिठो हरियो घाँस भेट्यो भने सुकेको रुखासुखा पराल सराल जस्ता चिजहरू खाँदैनन्। कलकलाउँदो एकदम राम्रो दुबो भेटायो भने के गाई वस्तुहरूले पनि अरू खान्छन् त, परालहरू खान्छन् त, भुसाहरू खान्छन् त, खाँदैनन्। यो मनुष्यमा पनि त्यही स्वभाव छ। मनुष्यले पनि राम्रो मिठो पाए पहिले त्यसलाई अब प्रयोग गरिहाल्ने, खाइहाल्ने हैन त, दुःख र झन्झट नगर्ने। उखुको रस पाउँदा त जसरी छड्छन् नि लाक्रा जना, खुदो मिल्न गए रसै पनि उसै छड्छन् उनैका मना। फेरि मिश्री मिल्यो भने सहजमै खुदो बिकामे भयो, त्यस्तै श्री हरिको सुधा रस मिले सारा पछाडि रह्यो। यो ब्रह्मानन्दसम्म पुर्याउने जीवात्माका भित्र स्वभाव छ एउटा। यसलाई लोभ भने पनि हुन्छ। सुखको लोभले नै यदि सही दिशामा प्रयोग भयो भने यसले भलो गर्छ हैन। लोभ नै सही दिशा पक्रेर अगाडि बढ्यो भने यसले भलो गर्छ, ब्रह्म परमात्मा परम आनन्दसम्म पुर्याउँछ। र तर यहाँ खोजाइ उल्टो पर्यो। सुखाय कर्माणि करोति लोकः। सुख प्राप्त गर्नका लागि संसारमा भएका सबै जनहरूले कर्माणि करोति, सबैजनले कर्म गर्दछन्। के कर्म गर्छन्? कृषि वाणिज्यादिनी यज्ञादिनी च करोति। यो लोकमा यही ताजा हाताहाती पाउनको लागि कृषि खेती गर्यो भने त 4 महिना 6 महिनामा त यही पाइन्छ, प्राप्त हुन्छ नि त। अब कुनै कुनै फलहरू 10 वर्षमा 5 वर्षमा पनि मिल्लान् हैन। फलका वृक्षहरू छन् भने बढेर बेला फुल लागेर फल लाग्न समय पनि लाग्ला। नभए बाँकी रहेका जति पनि कृषिहरू छन् त्यो कृषिजन्य उत्पादहरूलाई पाउनको लागि 4 महिना 6 महिनामा पाइहालिन्छ कि। त्यो किन मानिसले खेती किन गर्छ, व्यापार किन गर्छ हैन, नोकरी किन गर्छ भन्दा त्यसबाट आरामले बसिकन सुविधाले खान पाइएला भनेर, त्यो सुख प्राप्त गरिएला। त्यो खाएर हुने पनि के हो भन्दा सुखै हुने त हो नि। पिएर हुने पनि सुख हो, खाएर हुने पनि सुख हो, लाएर हुने पनि सुख हो। तर विडम्बनाको कुरा थोरै हुन्छ र पो त। खाइसक्दा पिइसक्दाखेरि चुइन सुरु गरिहाल्छ। पिइसक्दाखेरि यस्तो यन्त्र भगवानले बनाइदिनु भएछ कि चुइन सुरु गरिहाल्छ, सकिन्छ, फेरि थप्नुपर्छ। र सुखाय सुखका लागि कर्माणि करोति, कर्म गर्दै गर्दै कृषि वाणिज्य यज्ञादिनी, ल पारलौकिक स्वर्ग आदि लोकका लागि भनेर यज्ञादि कर्महरू पनि
लोकः करोति, लोकः यज्ञादि कर्माणि अपि करोति, तैः कर्मभिः तिनी कर्मले स्थिर सुखम वा अन्यद उपारमम, स्थिर सुख प्राप्त गर्नु त टाढैको कुरा रह्यो। अब त्यसबाट उपारम भनेको दुःख से उपरामा आत्यन्तिक निवृत्ति पनि हुँदैन हैन। अलि लामो सुख पाए पनि त हुन्थ्यो नि, भन्दा हुँदैन। त्यो यसो भोगिसक्दा सुँगिसक्दाखेरि सकिन्छन् यो लौकिक कर्महरूबाट उपलब्ध भएको जो त्यो सुखको साधन हो, त्यसबाट प्राप्त हुने सुख जो आत्यन्तिक हुँदैन, त्यो आत्यन्तिक निवृत्ति दुःखको उपराम पनि हुँदैन र सधैँलाई हुने स्थिर सुख पनि हुँदैन। नविन्देत न प्राप्नोति, किन्तु ततः वै कर्मवि तिनै कर्महरूद्वारा भूय पुनः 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 दुःख नै हुन्छ हैन। अब भोजन गरेन भने पनि मान्छे दुखी छ, खाएन भने पनि दुखी छ नि त, भोकले पनि मान्छे दुखी छ। अब खाइसकेपछि अलि बेरपछि फेरि पेट खाली गर्नुपर्छ, त्यो पनि दुःखै हो नि त। तर मान्छेले त्यसलाई दुःख नसम्झेर मात्रै, त्यसलाई सुख सम्झेर मात्रै सुख जस्तो लागेको हो, सुखको आभास जस्तो भएको हो। तर वस्तुतः यिनी चिजहरूले कहिले पनि मानिसलाई सम्पूर्ण सुख दिन सक्दैनन्, अलिअलि दिने मात्रै हो। स्थिर सुख प्राप्त हो, आत्यन्तिक दुःख निवृत्त हुन्छ। यत् साधनम युक्तम, अब गुरुदेव मैले हजुरसँग के निवेदन गर्न खोजेँ भने यो संसारमा गरेका जति कर्म छन्, भोगेका ती कर्मका फलहरू छन्, तिनले स्थायी स्थिर सुख र दुःखको अत्यन्त निवृत्ति। यता खाँदै गएको छ, उता पेट दुख्दै जान्छ, उता टाउको दुख्दै जान्छ, उता के हुँदै जान्छ, एउटा विघ्न एउटा दुःख जोडिएकै छन्। त यस्तो स्थायी सुख, शाश्वत शान्ति, शाश्वत सुख र आनन्दलाई प्राप्त गर्ने उपाय के होला? यदत्र युक्तम भगवान पदेन्न, हे सर्व भगवान भनेको सर्वज्ञ, हे गुरुदेव हजुर सर्वज्ञ हुनुहुन्छ। यो दुःखको आत्यन्तिक निवृत्ति र परम आनन्दको अविनाशी शाश्वत आनन्दको प्राप्ति कसरी हुन्छ त्यो कुरा बदेत भनेको प्रार्थना अर्थमा यहाँ लिङ्ग लकार भएको छ। बदेत भनेको ब्रुही भनिबक्स्योस् भनेर प्रार्थना गर्नुहुन्छ। अब अगाडि तृतीय नम्बरको श्लोक, जनस्य कृष्णाद् विमुखस्य दैवात् अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाय चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य, भूतानि भव्यानि जनार्दनस्य। उपरत बाह्याभ्यन्तरकरण व्यापारस्य भगवत् प्रवणैकचित्तस्य मे त्वत्कृत प्रश्नानां प्रतिवचनेन किं प्रयोजनम् इत्या आशंकां निवर्तयंस्तस्य प्रतिवचन औत्कण्ठ्यं प्रकटयति। अब यहाँ मैत्रेयजीले सोध्न सक्नुहुन्छ विदुरजीलाई, विदुरजी तपाईले जो प्रश्न गर्दै हुनुहुन्छ नि यो अरूको लागि सोधिरहनु भएको छ कि आफ्नो लागि हो? बडो गम्भीर प्रश्न आउने भयो कि तपाईले यो दुनिया संसारभरिका मानिसहरूले सुखका लागि विभिन्न कर्महरू गरेका छन्, ती कर्मबाट सुख मिल्नु त उल्टो कुरा भयो। उल्टै अब अलिअलि सुख त मिल्ला, तर त्यो आत्यन्तिक दुःखको निवृत्ति र शाश्वत सुख शान्ति प्राप्त हुँदैन। त्यो शाश्वत सुख शान्ति प्राप्त गर्ने उपाय के होला भनेर सोध्दै हुनुहुन्छ। तपाईँ त ती कर्मकाण्डहरूबाट मुक्त भइसक्नु भयो नि त, हजुरले त त्यो सबै कुरा छोडिसक्नुभयो, हजुरले त्यो पार पाइसक्नुभयो भने यो कसको लागि सोध्दै हुनुहुन्छ? अब यो चाहिँ लोकको उपकारको लागि सोध्दै हुनुहुन्छ भनेर, त्यो सोध्दैछु भनेर यो कुरा प्रश्न पार्दै हुनुहुन्छ कि नूनं ध्रुवं जनार्दनस्य भव्यानि मङ्गलकराणि भूतानि जनस्य कृष्णात् विमुखस्य। यो संसारमा जति पनि मनुष्यहरू छन् यी सबै दैवात, यो प्राचीन पाप कर्मलाई दैव भनिन्छ कि। आज मान्छेले सुख हुँदासम्म चाहिँ के भन्ने गर्छन् भने यो मैले गरेर भएको दुःख परेपछि अनि यो दैवले यस्तो पार्यो।
त्यहाँनिर त दैव भन्ने शब्दको अर्थ कुनै देवता विशेष भन्ने अर्थ नभएर त्यहाँ दैव भनेको चाहिँ प्राचीन कर्म, पूर्व जन्ममा कमाएको कर्मलाई पनि दैव भनिन्छ र त्यही भनिएको हो। प्राचीन पूर्व जन्ममा कमाएर सङ्कलन गरेर राखेको जुन सञ्चित कर्म छ, आज त्यो प्रारब्ध बनेर आएर जब दुःख दिन्छ अनि त्यसलाई दैवले दुःख दियो भनेर मानिसले भनिरहेका हुन्छन्। त्यस्तै यहाँ दैवात भनेको प्राचीन पाप कर्मवसात प्राचीन पाप कर्म प्रारब्धले गर्दाखेरि अत्यन्त अधर्मशील, अतएव अधर्मशीलस्य सुदुःखितस्य, पूर्व जन्मको पापले गर्दा अझै पाप गर्न मन लाग्छ कि यस्ता पापले गर्दा फेरि दुःख हुन्छ। अब दुखी मानिसले फेरि पाप गर्छ अनि गर्दै गर्दै यो परम्परा कहिले नसकिने भयो। यसरी दुःख पाएर संसारमा छटपटाइरहेका जनहरूका उपरमा हजुरहरू जस्ता नूनम निश्चय नै, ध्रुवम, नूनम भनेको ध्रुवम निश्चय नै जनार्दनस्य भव्यानि मङ्गलकराणि भूतानि भागवताः भवादृशाः भागवताः। हजुर जस्ता परम भागवतहरू यो यी मानिसले पाएको दुःखलाई देखेर तिनीहरूको मङ्गल गर्नको लागि नै यात्रा गर्नुभएको हुन्छ। त्यसो हुनाले पापम प्रज्ञां नाशयति जनस्य पापरत अधर्मशीलस्य पापरतस्य प्रज्ञां नाशयति क्रियमाणं पुनः पुनः। पापम प्रज्ञां नाशयति क्रियमाणं पुनः पुनः नष्टप्रज्ञः पापमेव नित्यमारभते जनः। पापले बुद्धिलाई नष्ट गराउँछ। हामीमा अलिअलि केही भएको प्रज्ञा छ भने त्यसलाई पनि पापले नाश गराउँछ। घरिघरि पाप गर्दै गएपछि नष्ट प्रज्ञाले फेरि अर्को पाप उत्तरोत्तर पापै पाप गरिरहन्छ र त्यो पापबाट मुक्ति दिलाउने उपाय के हुन्छ भन्दाखेरि ती भगवत विमुख जनहरूलाई हजुरहरू जस्ता महाभागवतहरू, हजुरहरू जस्ता महान ज्ञानीहरूले, सन्तहरूले आएर अनुग्रह गरेर कृपा गरेर हेर ए दुखी यता फर्कन, एकैछिन यो संसारमा दुःख कसलाई छैन र भनेर वैराग्यको बोध गराउँदै गराउँदै त्यस्ता व्यक्तिमा तत्त्वको ज्ञानको उदय गराउनुहुन्छ र अनि त्यो पापी व्यक्तिलाई पनि सन्मार्गको बाटो देखाउ, सद् भक्ति मार्गको बाटो देखाइबक्सिन्छ। त्यही अर्थले हजुरहरू जस्ता सन्तहरू विचरण गर्ने गर्नुहुन्छ र यी संसारका मानिसहरूलाई पनि सत्यको द्वार खुला होस् भनेर सबैले सत्य जान्न सकुन् र यो दुःखबाट छुट्ने र आत्यन्तिक सुखलाई, अविनाशी सुखलाई प्राप्त गर्ने उपाय के होला त्यो हजुरले बताइबक्सिन्छ भनेर कृपा गरेर हजुरले भनिबक्सियोस् भनेर मैले यो प्रश्न गर्दैछु। त्यो प्रश्न कारण पनि प्रश्न पार्नुभयो तेस्रो श्लोकमा। अब यही कुरालाई अझ अगाडि पुष्ट गर्दै भन्दै हुनुहुन्छ, हे गुरुदेव तत्साधुवर्या दिशवर्तमसम्नः सम्राधितो भगवान् येन पुंसाम् हृदि स्थितो यच्छति भक्तिपूते ज्ञानं सतत्वाधिगमं पुराणम्। हे साधुवर्य, हे सज्जन धुरीण, हे महा उपकारी परोपकारशील, येन वर्तमना जुन मार्गले सम्राधितः समर्जितः, जसरी आराधना गरिएका भगवान प्रसिद्ध भगवान परमात्मा प्रभु श्रीमन्नारायण प्रभुले भक्तिपूते, भक्तिले पवित्र भएको हृदयमा, भक्ति योगेन पूते पवित्रते पुंसां नृणां, हृदय भक्तिले पवित्र भएका मनुष्यहरूको हृदयमा स्थित बसेर तत्त्वम अधिगम्यते येन तद तत्त्व प्रकाशकम पुराणम, तत्त्वलाई प्रकाशन गर्ने भएको जो पुराणम भनेको पुरातनम अनादि वेद प्रमाणकम, अनादि जो वेद प्रमाण हो, पुराण विद्या सनातनी भनिएको छ हैन। यद्यपि यहाँ पुराणको शैली हैन लाई हेर्दाखेरि फलाना समयमा रचक्यारे फलानु कालमा यिनको व्यासले रचना गर्नुभएको भनेर मानिसहरूले कल्पना पनि गर्दछन्, तर यो पुराण विद्या चाहिँ सनातन हो भनिँदै पनि छ। अनि ठाउँ ठाउँमा भगवानले सृष्टिको आदिमा नै भगवान श्रीमन्नारायण प्रभुले यसरी ब्रह्माजीलाई बताउनु भयो भनेर हामी परम्परा पनि सुन्दै आएका छौँ। त्यसो हुनाले यसलाई यो माला बनाउने क्रम जो हो त्यो चाहिँ महर्षि वेदव्यास भगवानले गरेको भए पनि
यसमा भएको दिव्य ज्ञान ज्योति जो हो त्यो ज्योति दीपमाला बनाउने जसले गरेको भए पनि यहाँ जलिरहेको बलिरहेको दीपको अखण्ड ज्योति जो हो त्यो चाहिँ त सनातन हो, त्यो कसैले कुनै बेला बनाएको होइन। त्यस्तो ज्ञान हजुरले बताइबक्स्यो। पुराणम तत्त्वाधिगमम, तत्त्वलाई अधिगम गर्ने प्राप्त गराउने भएको अनन्त सुख सम्पादकम, सम सुखम सम्पादकम, परम आनन्द प्रदान गराउने भएको जुन ज्ञान हो, पुराण ज्ञान, पुरातन ज्ञान हो, त्यो हजुरले कृपा गरेर बताइबक्स्योस्। त्यो कृपा गरेर हजुरले प्रकाशित गरिबक्स्योस्। सोध्दै हुनुहुन्छ, हृदय स्थितो यच्छति भक्तिपूते ज्ञानम सतत्वाधिगमम पुराणम आदिश भनेको उपदिश। हे प्रभु, त्यस्तो दिव्य ज्ञान हजुरले आदेश गरिबक्स्योस्, उपदेश गरिबक्स्योस्। करोति कर्माणि कृतावतारो यान्यात्मतन्त्रो भगवांस्त्र्यधीशः यथा ससर्जाग्रहितं निरीह संस्थाप्य वृत्तिं जगतो विधत्ते, संस्थाप्य वृत्तिं जगतो विधत्ते। त्र्यधीशः त्रयाणाम् अधीशः, त्रयाणाम् अधीशः तीन लोकको मालिक, भूर्भुवः स्वहको मालिक भएको, अथवा त्र्यधीशः त्रिलोकेशः, अथवा त्र्यधीश भनेको बद्धमुक्त र मुमुक्षुहरूको पनि मालिक भइबक्सिएका, नित्य मुक्त बद्धका पनि परम आराध्य भइबक्सिएका त्र्यधीशः भगवान्, षडैश्वर्य सम्पन्न ज्ञानवान भगवान्। कृतावतारः ब्रह्मादि रूपेण कृतानुप्रवेशावतार, ब्रह्मादि रूपले अनुप्रवेश गरेर ब्रह्माजीका भित्र अनिरुद्ध प्रभु अन्तर्यामी भएर अनुप्रवेश गर्दै गर्दै जस्ता जस्ता कर्महरू करोति, करोति कर्माणि कृतावतारः। कृतावतारको अर्थ ब्रह्मा विष्णु महेश्वर आदि रूपलाई धारण गर्दै गर्दै अग्रे भनेको सृष्टि प्राक, सृष्टिभन्दा पहिले निरीह निर्व्यापार, कुनै पनि व्यापार नगरिकन लीला यसको व्यापार, सृष्टि स्थिति संहारको दुकान व्यापारलाई बन्द गरेर गर्भजलमा शयन गर्ने भएका परमात्मा स्वयं यथा येन, आफूले नै जब शुभ सङ्कल्प गर्दै गर्दै यथा येन प्रकारेण इदं विश्वम ससर्जा, जसरी यो सारा ब्रह्माण्डको सृष्टि गर्नुभयो, यथा च संस्थाप्य, जसरी यसलाई फेरि संस्थाप्य भनेको प्रलय सम्यक स्थितिम रक्षाम कृता, संस्थाप्य भनेको राम्रो प्रकारले स्थिति पालन गर्दै रक्षा गर्दै गर्दै जगत वृत्तिम जीविकाम विदते, जगतको वृत्ति भनेको जीविका प्राणीहरूलाई बाँच्ने आधारहरू तयार गरिदिनुहुन्छ। यथा विदते, यसरी वर्णय, यो वर्णन गरिबक्स्योस् भनेर यो अगाडि गएर अन्वय हुन्छ, समापक क्रिया। अगाडि 6 नम्बरको श्लोक, यथा पुनः स्वेख इदं निवेश्य शेते गुहायां सनिवृत्तवृत्तिः योगेश्वराधीश्वर एकये तदनुप्रविष्टो बहुधा यथासीत्। यथा पुनः, अब अगाडि यसलाई भगवानले महाप्रलय गरेर कसरी शयन गर्नुहुन्छ त्यो कुरा पनि सोध्दै हुनुहुन्छ। पुनः भनेको फेरि पनि, स्वे भनेको स्वशरीर रूपे खे आकाशादि कारणभूते, आफ्नो शरीरभूत आकाश आदि जो कारणभूत प्रकृति पदार्थ छन् तिनमा अक्षरम तमसी लियते भनेर महाप्रलय हुने बेलामा अब यो एउटा भूत एउटामा लीन हुँदै हुँदै जसरी सृष्टि भएको छ नि, आकाशात् वायु, वायोरग्निः, अग्नेरापः, अद्भ्या पृथिवी, पृथिव्या ओषधयः भने अनुसार यी सारा कुराहरू फेरि उल्टोपट्टिबाट लीन हुँदै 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 गएर तमः परे देवे एकी भवति भने अनुसार जसरी लीन हुन्छ, अक्षरम तमसी लियते तमः परे देवे एकी भवति, जसरी महाप्रलय अवस्थामा परमात्मामा गरे सारा ब्रह्माण्ड सूक्ष्म चित विशिष्ट बनेर विलय हुन्छ, लय हुन्छ।
त्यो पनि इदम विश्वम निवेश्य, यो सबै विश्वलाई आफूभित्रै राखेर निवृत्तावृत्ति जगत व्यापार हो। निवृत्त हटेको छ जगतको व्यापार जसबाट, त्यस्ता भगवान परमात्मा गुहायाम भनेको परमाकाशे परमे व्योमन भनिन्छ नि, परम व्योम परमाकाश महाकाश भनेर त्रिपाद विभूति वैकुण्ठलाई बताइन्छ। त्यस्तो गुहामा त्रिपाद विभूति वैकुण्ठ धाममा भगवान यथा सेते जसरी शयन गर्नुहुन्छ अथवा गर्भजलमाथि शयन गर्नुहुन्छ। एक एव योगेश्वरः योगेश्वराधीश्वरः योगेश्वराणाम ब्रह्मादीनाम अधीश्वरः, योगेश्वर भनेका ब्रह्मादि देवताहरूको पनि अधीश्वरः नियन्ता भएको भगवान। एतद् चिदचिदात्मकं जगत् अनुप्रविष्ट, सबैका भित्र प्रवेश गरेर स्वशासनाधीनं कुर्वन्, आफ्नै धारक बनेर सबैको आफ्नो शासनको अधीनमा यो सारा जगतलाई गर्दै गर्दै धारक रूपले स्थित छन् रहेर। बहुधा सुरासुर नर तिर्यगादि बहुनाम भाग यथा आसित। अहिले विश्व प्रपञ्च विश्व ब्रह्माण्डमा यो यी चाहिँ देवता हुन्, यी चाहिँ दानव हुन्, यी चाहिँ नर मनुष्य हुन्, यी तिर्यक हुन् भनेर यसरी यो विभिन्न भेदले देखिएको छ। यो प्रलय अवस्थामा केही पनि भेद रहँदैन। त्यो कसरी भगवान शयन गर्नुहुन्छ त, कृपा गरेर त्यो प्रकाश गरिबक्स्योस्। प्रश्नकर्ता पनि यस्तो गम्भीर ज्ञान भएको भएपछि अब उत्तर बताउनेबाट कस्तो आनन्दका उत्तरहरू आउने होलान्। अझै प्रश्न गर्दै हुनुहुन्छ कि क्रीडन विदत्ते द्विजगोसुराणां क्षेमाय कर्माण्यवतार भेदै मनो न तृप्यत्यपि शृण्वतां नः सुश्लोकमौलेश्चरितामृतानि। द्विजगोसुराणाम, द्विज भनेका विप्र ब्राह्मण, गो भनेका धेनु र सुराणाम देवताहरूको क्षेमाय कल्याण गर्नका लागि, ब्राह्मण गाई र देवताहरूको कल्याण गर्नका लागि, यिनीहरूको कल्याण भयो भने प्रायः यदि सच्चा ब्राह्मण छ भने त्यसले अरू कुनै पनि मनुष्यको वा प्राणीहरूको अहित हुने कुरा मनले सोच्दैन पनि, व्यवहारले गर्दैन पनि। अब पतित ब्राह्मणका कुरा छोडौँ, पतितका कुरा गर्न हुँदैन हैन।